थुक्नुस्, भित्रदेखिको थुक निकालेर थुक्नुस्, यति थुक्नुस्, यो शत्रु हो, यो शत्रु महाशत्रु, म यो शत्रुलाई कसरी समाप्त पार्नु भनेर त्योसँग शत्रुताको व्यवहार गर्नुहोस्। यहाँ भगवान् कृष्णले त्यही भन्नुभयो। जबसम्म तिमी थुक्दैनौ, जबसम्म त्यो शत्रुलाई घृणा गर्दैनौ, तबसम्म त्यो शत्रुले तिमीलाई के गरिरहन्छ। हेर्नुहोस्, जो तपाईँको शत्रु हो त्यो शत्रुलाई तपाईँले शत्रुताको व्यवहार गर्नुहोस्, मित्रताको व्यवहार नगर्नुहोस्। यदि शत्रुताको व्यवहार गर्नु, त्योसँग कडा हुनुभयो, त्योसँग तपाईँले लडाइँ गर्नुभयो, देख्ने बित्तिकै झम्टिनु भयो भनेदेखि त्यसपछि त्यो शत्रु तपाईँको अगाडि कहिले पनि आउँदैन। र प्रत्येक दिन यो अभ्यास गर्नुहोस्। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। भगवत गीतामा भगवान कृष्णले स्पष्ट रूपमा बताउनु भएको छ, यो संसारमा हाम्रो एक मात्रै शत्रु छ, एक मात्रै शत्रु छ। धेरै शत्रु छैनन् धेरै शत्रु, एक मात्रै शत्रु छ। र त्यो शत्रु तपाईँको पनि हो, मेरो पनि त्यही शत्रु हो, यी सारा मनुष्यहरूको त्यही शत्रु हो। केवल मनुष्यहरूको मात्रै होइन, हरेक प्राणी, हरेक पशु पक्षीको एक मात्रै शत्रु त्यही नै हो। र त्योसँग शत्रुतापूर्ण व्यवहार गर, मित्रतापूर्ण व्यवहार नगर, शत्रुतापूर्ण व्यवहार गर। यहाँ भगवान् त्यही बताउँदै हुनुहुन्छ, कठोर भएर अर्जुनलाई शत्रुतापूर्ण व्यवहार गर त्योसँग। त्योभन्दा महान शत्रु कोही पनि छैन। त्यसले नै तिमीलाई यो संसारमा रुवाउँदछ, त्यसले नै तिमीलाई यो संसारमा मार्दछ, त्यसले नै तिमीलाई यो संसारको बन्धनमा पार्दछ, त्यसले नै तिम्रो जिन्दगी बर्बाद पार्दछ, तिम्रो आत्मालाई अधोगतितिर लिएर जान्छ। त्यही नै हो महान शत्रु। र त्यो शत्रुको भगवत गीतामा भगवान कृष्णले स्पष्ट रूपमा बताउनु भएको छ। त्यो शत्रु हो काम एष क्रोध एष रजोगुण समुद्भव महासनौ महापापमा विद्यैने इह वैरिणम। ती शत्रु काम र क्रोध। काम भनेको सेक्स डिजायर, क्रोध भनेको क्रोध हुन्छ नि, क्रोध हो। यी भन्दा महान शत्रु कोही पनि छैनन्। तर यी दुईटामा पनि भगवान श्री कृष्णले बताउनु भएको छ, काम सबसे बडा शत्रु, सबसे बडा शत्रु। काम भनेको सेक्स डिजायर। अब कसैले होइन काममा सेक्स डिजायर मात्रै पर्दैन, संसारका अरू इच्छाहरू पनि पर्दछन् भनेर भन्ने गर्नुहुन्छ, त्यो पनि सही हो। तर वास्तवमा भन्नुपर्दा काम भनेको सेक्स डिजायर नै हो। हेर्नुहोस्, जसरी दुधबाट मलाई निस्कन्छ, घिउ निस्कन्छ, त्यसै गरी यो संसारमा जति पनि भौतिक इच्छाहरू छन्, ती सम्पूर्ण भौतिक इच्छाहरूको निचोड भनेको सेक्स डिजायर हो, सेक्स डिजायर हो। अर्थात् काम वासना। काम वासनाद्वारा नै यो संसारमा सम्पूर्ण बन्धनहरूको उत्पत्ति भएको छ। काम वासना सेक्स डिजायरबाट नै सम्पूर्ण दुःख, काम वासनाबाट यो संसारमा सम्पूर्ण पीडा, जन्म मृत्युको चक्र र सबभन्दा ठुलो त भगवानबाट विमुख हुनुपर्ने र दुःखमा पिल्सिनुपर्ने अरू केही कारण छैन, केवल काम वासना मात्रै। यहाँ भगवान बताउनुहुन्छ, हेर्नुहोस्, योसँग शत्रुतापूर्ण व्यवहार गर्नु। शत्रुता, मित्रता होइन। आज संसारमा के भइरहेको छ, योसँग मित्रतापूर्ण व्यवहार गरिरहेका छन् मानिसहरूले। सारा विश्वभरि हामी देख्न सक्दछौँ सेक्स डिजायरसँग मित्रतापूर्ण, काम वासना जस्तो महाशत्रुसँग मित्रतापूर्ण, आऊ मित्र आऊ, आलिङ्गन गर्ने, चुम्बन गर्ने, काम वासना जस्तो परम दुश्मनसँग त्यस्तो किसिमको मित्रता गर्ने हो। अनि यिनीहरूको विनाश नभए कसको हुन्छ? अनि यिनीहरूले दुःख नपाए कसले दुःख पाउने? अनि यिनीहरू रुनु पर्दैन? यिनीहरू नरहेर को रुन्छन्? यिनीहरू नरक नगएर को जान्छन्? यिनीहरूले संसार सागर नभोगेर कसले भोग्छन्? अनि यहाँ भगवान कृष्णले बताउनु भयो, कामसँग त तिमीले त शत्रुतापूर्ण व्यवहार, अरे शत्रुसँग शत्रुले जस्तो व्यवहार गर न भाइ, शत्रु चिन। तर आजकल जब हामी मानिसहरूलाई भन्दछौँ होइन सेक्स डिजायर भनेको चाहिँ शत्रु हो भनेर भन्दा कहाँ हुन्छ होइन, त्यो त आनन्द हो, त्यो त रमाइलो हो होइन। तर गीतामा बताइयो त्यो शत्रु हो, शत्रु होइन। जसरी तुलसीदास गोस्वामीले पनि बताउनु भएको छ, जहाँ राम तहाँ काम नहीं, जहाँ काम त्यहाँ राम नहीं। अरे स्पष्ट रूपमा बताउनु भयो तुलसीमा। जति पनि महान आचार्य गोस्वामी, जति पनि महान सन्त महापुरुषहरू हुनुहुन्छ, जति पनि शास्त्रहरू छ, ती सम्पूर्णमा एउटै कुरा बताएको छ, एकै स्वरमा बताएको छ। अरे काम वासना सेक्स डिजायर भन्दा महाशत्रु केही पनि छैन। जहाँ काम छ त्यहाँ रामको कुनै काम हुँदैन, जहाँ राम हुनुहुन्छ त्यहाँ काम हुँदैन। अर्थात् जुन ठाउँमा सेक्स डिजायर छ त्यहाँ भगवान कृष्ण बस्नुहुन्न, जुन ठाउँमा सेक्स डिजायर छैन त्यहाँ कृष्ण बस्नुहुन्छ। त्यस कारणले गर्दा जबसम्म हाम्रो हृदयबाट यो काम वासना हट्दैन तबसम्म यो हृदयमा राधारानी आएर बस्नुहुन्न, कुनै हालतमा पनि आएर बस्न सक्नुहुन्न। एउटा मात्र चोइस छ, कि त हाम्रो हृदयमा काम वासना कि त राधारानी, दुईटामा एउटा। अब कसलाई राख्ने? बस्न सक्नुहुन्न। काम वासना जस्तो घृणित, काम वासना जस्तो यो संसारमा सबभन्दा फोरी, सबभन्दा गनाउने, सबभन्दा ठस गनाउने अरू केही पनि छैन। भगवत गीतामा क्लियर बता। अब के गर्छ त काम वासनाले? हेर्नुहोस् है,
संसारमा जति पनि मानिसहरू रोइरहेका छन्, जति पनि मानिसहरू आँसु झारिरहेका छन्, जति पनि मानिसहरूले मारिरहेका छन्, जति पनि मानिसहरूले पसिना खल चुहाइरहेका छन्, रगत चुहाइरहेका छन्, जति पनि मानिसहरू संसार सागरमा घुमिरहेका छन्, जति पनि मानिसहरू कुकुर भएर जन्मिरहेका छन्, सुँगुर भएर जन्मिरहेका छन्, जति पनि प्राणीहरू यो संसार सागरमा 84 को चक्रमा घुमिरहेका छन्, भगवत विमुख भएर संसारमा माया जगतमा रोमलिरहेका छन्, त्यसको मुख्य कारण भनेको काम हो। कसरी हेर्नुहोस्, धूमेन बृहते बहनिर यथा दर्शो मलेन च यथोल्बेना वृतो गर्भस तथा तेनेदम आवृतम। यसको अर्थ के हो? भगवान कृष्ण स्पष्ट रूपले बताउनुहुन्छ, जसरी आगो धुवाले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा सालनालले ढाकिएको हुन्छ, त्यसै गरी यो जीवात्मा विभिन्न तहका काम भावले ढाकिएको हुन्छ। प्यारा भक्त सज्जन, यहाँ क्लियर बताइयो, क्लियर बताइयो, जसरी ऐनामा धुलोले ढाकेको हुन्छ ऐनालाई, र जसरी भ्रूण गर्भभित्र भ्रूणलाई गर्भाशयले ढाकेको हुन्छ, त्यसै गरी प्यारा भक्त सज्जन, त्यसै गरी बुझौँ यो कुरा, केवल सुगारटाइले मात्र पुग्दैन, बुझौँ यो कुरा। त्यसै गरी के हुन्छ कि हाम्रो आत्मालाई पनि विभिन्न तहको विभिन्न लेभलको काम वासना सेक्स डिजायरले ढाकेर राखेको हुन्छ भनेर भगवानले बताउनु भयो। यसको मतलब हाम्रो आत्मालाई ढाक्ने काम सेक्स डिजायरले गरेको छ। अनि यो शरीरले के गरेको छ त? यो शरीर त बाहिरी आवरण मात्रै हो। यो शरीरको वास्तवमा जबसम्म हाम्रो मनमा काम वासना हुँदैन तबसम्म हाम्रो शरीर त यसले कुनै प्रभाव पार्न सक्दैन, किनभने शरीर त एउटा आवरण मात्रै हो। मुख्य कुरा त हाम्रो मन हो। प्यारा भक्त सज्जन, हेर्नुहोस् यहाँ के भन्यो, काम वासना अर्थात् काम इच्छाले ढाकेर राख्दछ आत्मालाई। अनि के हुन्छ त्यसपछि? अझ अगाडि भगवानले बताउनुहुन्छ, आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिण काम रूपेण कौन्तेय दुष्पुरेण नलेन छ। यसको अर्थ के हो? यसरी बुद्धिमान जीवहरूको शुद्ध चेतनालाई आगो जस्तै बलिरहने र कहिले तृप्त नहुने काम रूपी नित्य शत्रुले ढाकिरहेको हुन्छ। अरे वाह, हेर्नुहोस् भगवान बताउँदै हुनुहुन्छ, नित्य बैरी हो यो, नित्य बैरी काम वासना, यो मैथुन इच्छा। नित्य बैरी भनेको हाम्रो अनादिकालदेखिको शत्रु हो। हाम्रो आजको मात्र शत्रु होइन, हिजो पनि हाम्रो शत्रु थियो। हामी जति पनि योनिहरू, जति पनि शरीरहरू हामीले पार गर्दै गर्दै यो संसारमा यो चक्रमा हामी घुम्यौँ, त्यति यो हाम्रो शत्रु बनेर हिँडेको छ। यो काम वासनाले हामीलाई कहिले पनि मित्रताको साथ दिएको छैन। यो काम वासनाले हामीलाई संसारमा फसाइदिएको छ। लोभ देखाउँदछ, अरे क्या सुन्दर केटी, क्या सुन्दर केटा, आहा यस्तो गर्यो, अँगालो हाल्यो, चुम्बन गर्यो भनेदेखि आनन्द आउँछ, यस्तो हुन्छ, अरे अङ्गसङ्ग गर्यो भनेदेखि स्पर्श गर्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर लोभ लालच चाहिँ देखाएको छ। तर के गरिदिन्छ यहाँ बताइयो, नित्य वैरिण काम रूपेण कौन्तेय दुष्पुरेण नलेन छ। यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो जस्तै बलिरहने र कहिले तृप्त नहुने कामरूपी नित्य शत्रुले ढाकिरहेको हुन्छ, छोपेर राख्दछ। कामरूपी शत्रुले काम वासनाले छोपेर राख्दछ। र बुद्धिमान, यहाँ भनियो जीवात्मा बुद्धिमान हुन्छ, आनन्दमय हुन्छ, किनभने हामी त भगवानको हौँ, भगवानको प्रेमको अंश हौँ। हामीले त भगवानलाई प्रेम गरेर आनन्द लिने हो हैन। हाम्रो आनन्दको स्रोत त यो काम होइन, संसारको सेक्स होइन। हाम्रो त आनन्दको स्रोत भनेको त राधा कृष्णलाई प्रेम गरेर प्राप्त गर्ने हो, त्यही हो हाम्रो आनन्द। तर त्यो भुलाइदिएको छ। यहाँ के भन्यो, ढाकेर राखिदिन्छ रे। हाम्रो आत्माको वास्तविक स्वभाव, वास्तविक ज्ञानलाई ढाकेर राखिदिन्छ। कसरी ढाकेर राखिदिन्छ? अगाडि शास्त्रमा तात्पर्यमा यहाँ बताइएको छ, मनुस्मृतिमा बताइएको छ, जसरी निरन्तर इन्धन वा तेल खन्याइरहे पनि आगोलाई तृप्त गर्न सकिँदैन, त्यसै गरी जतिसुकै विषय भोग अर्थात् जतिसुकै मैथुन गरे पनि काम वासना तृप्त हुन सक्दैन। यस भौतिक जगतमा समस्त क्रियाकलापहरूको केन्द्रबिन्दु नै मैथुन हो। मैले अघि नै भने, जसरी दुधको केन्द्रबिन्दु त्यसको घिउ हो, त्यसको मलाई हो, त्यसै गरी जति पनि क्रियाकलापहरू छ, जति पनि यो संसारमा इच्छाहरू छ, ती सम्पूर्ण इच्छाको मुख्य केन्द्रबिन्दु भनेको सेक्स डिजायर हो, काम वासना हो। हरेक व्यक्तिले जे पनि गरिरहेको छ त्यो उसको सेक्स डिजायर फुलफिल गर्नको लागि अर्थात् काम वासनालाई तृप्त गर्नको लागि गरिरहेको हुन्छ। कुनै पनि यस्तो कार्य हामी भन्न सक्दैनौँ अथवा हामी सोच्न सक्दैनौँ जुन कार्य मनुष्यले आफ्नो काम वासना तृप्तिका लागि नगरेको होस्। हरेक कार्य, मानिसहरू ठुल्ठुलो रोड बनाउँछन् किन? काम वासना तृप्तिको लागि। गीतामा बताइयो ठुल्ठुलो रोड किन बनाउँछन्? किन स्पिडमा जान पाइयोस् र काम वासना तृप्त गर्न पाइयोस्, छिटोभन्दा छिटो घर जान पाइयोस्, छिटोभन्दा छिटो काम वासना तृप्ति गर्न जान पाइयोस्, स्पिडमा 200-300 को स्पिडमा। अनि त्यसै गरी मान्छेहरूले प्लेनहरू बनाउँछन् किन? छिटोभन्दा छिटो आफ्नो काम वासना तृप्त गर्न पाइयोस्। अनि मान्छेले ठुल्ठुलो बिजनेस अफिसहरू बनाउँछन्, बिजनेस कम्पनीहरू किन बनाउँछन्? किनकि धेरै धेरै पैसा कमाउन पाइयोस् र आनन्दले काम वासना तृप्त गर्न पाइयोस्। अनि मान्छेहरूले जति पनि भौतिक सुख सुविधाहरू बनाएका छन्, जति पनि भौतिक उन्नति प्रगतिहरू गरिरहेका छन्, जति पनि भौतिक विकास गरिरहेका छन्, त्यसको मुख्य लक्ष्य के हो? कसरी म मेरो काम वासना तृप्त गर्न सक्छु
हैन? कसरी म मेरी पत्नीसँग आनन्द लिन सक्छु, कसरी म स्त्री सुख लिन सक्छु, कसरी म पुरुषबाट स्पर्श सुख लिन सक्छु, त्यो मात्रै हो, अरू केही होइन। नथिङ कसैले चाहिँ भन्न सक्लान् होइन समाज सेवा गर्न, होइन दुखीहरूको सेवा गर्न। नो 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 भगवत गीतामा क्लियर बताइयो यो केही पनि होइन। यदि दुखीहरूको सेवा, यदि समाज सेवा गर्ने हो भने पनि त्यसको पछाडि पनि काम वासना नै छ है। हेर्नुहोस्, कोही व्यक्ति स्टेजमा गएर माइक समातेर गाइरहेको हुन्छ, के हो उसको उद्देश्य? केटीहरूलाई एट्र्याक्ट गर्नु हो कि होइन? यति केटीहरू नआउने थोडी गाउँछ? गाउँदैन। जतिसुकै सुपरस्टार होस् गाउँदैन उसले। किन त्यहाँ केटीहरू हुन्छन्? केटीहरूलाई एट्र्याक्ट किन गर्ने? किनकि केटीहरूबाट काम वासना तृप्त हुन्छ होइन? संसारमा कुनै यस्तो कार्य बताउनुहोस्, चाहे फेसन सो होस्, चाहे सिनेमा होस्, चाहे जे यो होस् त्यो होस्, कुनै पनि कार्य भगवत गीता नत्र फेल खान्छ। भगवत गीतामा क्लियर बताइएको छ, मनुष्यको जति पनि कार्यहरू छ संसारमा ती सम्पूर्ण कार्यहरू मनुष्यले केवल मैथुन सुख प्राप्त गर्नको लागि गरिरहेको छ, अरू केहीको लागि होइन। यदि मैथुन सुखलाई डिलिट गर्दैन भने मनुष्यले यो संसारमा केही पनि गर्दैन। ऊ रुखमुनि बस्छ, हरिकृष्ण महामन्त्र जप गर्छ, बस्छ, केही पनि गर्दैन। किन यहाँ त्यही बताइयो त्यस कारणले यो संसारलाई मैथुनी आज्ञा भनेको छ। यसकारण यो संसार भनेको सेक्स वर्ल्ड हो। संसार सेक्स वर्ल्ड हो, बाहिरबाट देखिँदैन, तर भित्र सबको मनमा सेक्स मात्रै घुमिरहेको छ। मैले मैथुन सुख कसरी पाउने मैले स्त्री सुख कसरी पाउने, मैले पुरुष सुख, भले टाई सुट लगाएको हुन्छन्, भले एकदमै फर्स्ट क्लास एकदमै नोबेल मान्छे जस्तो देखिन्छन्, कलेज स्कुल युनिभर्सिटी होइन, ठुल्ठुलो क्याबिनेटमा बसेर भाषण गरिरहेका हुन सक्लान्, सेमिनार, अनि त्यसपछि आएर अनेक किसिमको भाषण दिइरहेका होलान्, तर पनि ती सम्पूर्ण भाषणहरूको पछाडि, ती सम्पूर्ण उपलब्धिको पछाडि अरू केही छैन। मैथुन छ, मैथुन मात्रै, सेक्स मात्रै। बुझ्नुभयो? यो भगवत गीतामा क्लियर बताइयो मैथुनी आज्ञा अर्थात् सेक्स डिजायर। त्यसकारणले गर्दा मायाले यो संसारमा हतकडी दिएकी छिन् जो जीवात्माहरूलाई बाँध्नको लागि, त्यही नै हो काम वासना। काम रूपी हतकडी लगाइदिएर सारा जीवहरूलाई बाँधिरहेकी छिन्। साधारण कारागारमा अपराधीलाई जसरी बारभित्र थुनेर राखिन्छ, त्यसै गरी भगवान श्रीकृष्णका नियमहरूको उल्लङ्घन गर्ने अपराधी भनियो भगवत गीतामा। अपराधी जसले राधा कृष्णको नियम उल्लङ्घन गरेको छ, जसले राधा कृष्णलाई उपेक्षा गरेर यो संसारतिर आफ्नो मुन्टो फर्काएका छन्, तिनीहरूलाई बाँधेर राख्ने जन्जिर हो, हतकडी हो यो मैथुन, हतकडी हो यो सेक्स डिजायर। हेर्नुहोस् है, यहाँ त्यही भनियो, हतकडी लगाएर राखिन्छ। किनकि यो हतकडी लगाइदिसकेपछि सदाको लागि बाँधिदिन्छ, स्त्री पुरुषको बन्धनमा बाँधिन्छ, पुत्र पुत्रादिको बन्धनमा बाँधिन्छ, घरबारको बन्धनमा बाँधिन्छ, पैसाको बन्धनमा बाँधिन्छ, ब्याङ्क ब्यालेन्स, देश विदेश घुमघाम संसार सागरमै बाँधिन्छ। र वास्तविक आफ्नो भगवानलाई प्रेम गरेर प्राप्त गर्ने जुन आफ्नो वास्तविक जुन स्वरूप छ, त्यो स्वरूपलाई भुलिदिन्छ। म आत्मा हुँ, म शरीर होइन, यो शरीर त मेरो कपडा हो, यो बाहिरको आवरण हो भन्ने यो ज्ञानलाई उसले भुलिदिन्छ। र ऊ वास्तवमा जो उसको हो उसलाई भुलिदिन्छ, उसलाई उपेक्षा गर्छ, घृणा गर्छ उनी राधारानी। र जो उसको होइन यो संसार, जुन उसको होइन यो काया, यो शरीर, यो मुकुण्ड जुन उसको होइन त्यसलाई प्रेम गर्न थाल्दछ। र यो मुकुण्डका जति पनि आसेपासेहरू छन्, ती आसेपासेहरूलाई वरिपरि उनीहरूलाई आफ्नो सोच्दछ, यिनीहरू मेरो, यो च्यामे मेरो, यो काले मेरो, यो भुन्टे मेरो हो भनेर हिँड्दछ र यो संसार सागरमै आसक्तिको सागरमा खस्दछ, बर्बाद हुन्छ त्यसको। यहाँ भगवत गीतामा त्यही बतायो, हतकडी हो यो, हतकडी, अरू केही होइन, हतकडी हो यो सेक्स डिजायर। यही कारणले गर्दाखेरि जीवात्मा फसेको छ संसारमा। हेर्नुहोस् है, इन्द्र तृप्तिका आधारमा भौतिक सभ्यताको विकास गर्नुको अर्थ हो भौतिक जगतमा जीवात्माको अस्तित्वलाई अझ बढाउनु। यसो मतलब जीवात्मालाई यो भौतिक संसारमा अझ अड्काएर राख्नु। भगवत गीतामा क्लियर बतायो, जति पनि यो भौतिक सुख सुविधाहरू छन्, यी सम्पूर्ण भौतिक सुखहरू भनेको चाहिँ संसारमा जीवात्मालाई अझ अड्काएर राख्नु। यहाँबाट जानुपर्ने जीवात्मा अझ अड्काएर राख्नु, अझ बस, यहीँ बस, यहाँ कोरोना खाएर बस, यहाँ विविध किसिमको सुख, भौतिक सुख लिएर बस होइन, संसारको त्रिताप सहेर बस। यहाँ त्यही भन्यो वास्तवमा भन्नुपर्दा। त्यसैले यो कामवृत्ति अज्ञानको लक्षण हो। यसले हाम्रो जीवात्माको मुख्य ज्ञान कि म राधारानीको म सेवक हुँ, मेरो अरू कोहीसँग केही सम्बन्ध छैन, म हिजो पनि राधारानीको थिएँ, म आज पनि राधारानीको हुँ, म भोलि पनि राधारानीको हुँ, मलाई यो संसारमा मेरो कोही कसैसँग केही नाता गोता सम्बन्ध केही छँदा पनि छैन, कोहीसँग मेरो केही लिनुदिनु छैन। हो, यो वास्तविक ज्ञान, यो ज्ञानलाई ढाकिदिन्छ। र यो ज्ञान, उसको यो वास्तविक ज्ञानलाई ढाकेपछि उसले के भन्छ? राधारानी मेरो होइन, मतलब छैन, राधारानी को थाहा छैन मलाई, कृष्ण को मलाई थाहा छैन, मलाई त संसार थाहा छ, मलाई त पैसा थाहा छ, मलाई त यो जग्गा जमिन थाहा छ, मलाई त त्यो थाहा छ, मलाई त ऊ थाहा छ, अब मलाई संसार नै थाहा छ। हो, यस प्रकार उसको वास्तविक ज्ञानलाई यसरी ढाकिदिन्छ कि अब संसारसँग उसले
के गर्न थाल्दा रिलेट गर्न थाल्दछ संसार मेरो भन्दा छ जब संसार उसको होइन हिजो पनि थिएन आज पनि छैन र भोलि पनि हुने छैन कदापि हुने यदि संसार उसको हो भनेदेखि संसारले उसलाई लात हानेर किन निकालिदिन्छ उसले नेपाल मेरो भन्दछ त नेपालले भोलि उसलाई लात हानेर निकालिदिन्छ ऊ मरेर भोलि अमेरिकामा गएर जन्मेला भोलि सोमालियामा गएर जन्मेला के ग्यारेन्टी छैन कसैले म अमेरिकन हुँ भनेर घमण्ड गर्ला तर अमेरिकाले के उसलाई राख्दैन समय आएपछि लात हानेर उसलाई मृत्युको मुखमा पुर्याइदिन्छ कसैले पनि दया गर्दैन जसलाई उसले यो मेरो भन्छ उसले उसमाथि निर्दयी व्यवहार गरिरहेको हुन्छ क्रूर व्यवहार गरिरहेको हुन्छ संसारमा तर जो आफ्नो वास्तविक जोसँग आफ्नो शाश्वत सम्बन्ध छ उनी राधारानीलाई भने कहिले पनि फर्केर हेर्दैन उनी युगल सरकारलाई कहिले पनि उसले वास्ता गर्दैन बडो विचित्र छ यो संसार कारण किन यो हत्कडी लगाइएको हुन्छ काम सेक्स डिजायर त यो सेक्स डिजायरलाई नष्ट गर्ने अन्त गर्ने उपाय केही पनि छैन त्यो प्रेमलाई जबसम्म हामी जगाउँदैनौँ हामीले भुलेको यही काम वासनाले जुन प्रेम हाम्रो भुलाइदिएको छ उनै हाम्रा परम प्रेमी श्री कृष्णका साथमा हाम्रो आत्माको प्रेमी हाम्रो आत्माको स्वामी हाम्रो आत्माको नाथ उहाँसँगको जुन हाम्रो शाश्वत प्रेम छ त्यो प्रेमलाई जब हामीले जगाउँदैनौँ नि तबसम्म यो कामरूपी हत्कडीमा बसिरहनु पर्दछ त्यो जुन यो हत्कडी खोल्ने साँचो भनेको प्रेम हो कृष्ण प्रेम हो हैन जब त्यो साँचो ल्याएर हामी हत्कडी खोल्दछौँ तब पो खुल्ला भयो हैन अरू केही उपायले खोल्दैन जतिसुकै त्याग जतिसुकै तपस्या जतिसुकै ज्ञान जतिसुकै हामीहरूले पुण्य कर्म गरौँ यी सब बन्धनका कारण बन्दछन् एकमात्र प्रेम धर्म बाहेक यो संसारमा अरू केही पनि छैन त्यसकारणले गर्दाखेरि यो जीवनमा हामीहरूले यो कार्य गरिसक्नुपर्छ यो प्रेम जगाउनुपर्छ कसरी जगाउने प्रेमी रसिक सन्तहरूको कृपा लिएर भगवानसँग प्रार्थना गरेर रोएर हे प्रभु मलाई हजुरको चरणमा प्रेम प्रकट गरिदिनुहोस् मेरो हृदयमा मेरो कठोरभन्दा कठोर मेरो ढुङ्गाभन्दा पनि कठोर मेरो हृदयमा हजुरको चरणमा प्रेम म हजुरको प्रेममा पागल भएर बसिरहेको छु हजुरको प्रेम नपाएर म यो संसारको काम यो सेक्स डिजायर कहिले पनि तृप्त नहुने यहाँ बताइयो जति खन्याए पनि पेट्रोल जस्तै आगोमा पेट्रोल जति खन्याए पनि त्यो आगो झन् दन्किन्छ कहिले तृप्त हुँदैन त्यसै गरी यो काम वासना कहिले तृप्त हुँदैन झन् दन्किएर गइरहेको छ झन् बलेर गइरहेको छ अब एउटाले पुग्दैन दुईटा तीनटा चारवटा पाँचवटा संसारमा कति तृप्त त्यो पनि एक जन्म मात्र होइन कति जन्मदेखि हामीहरूले यो काम वासना तृप्त गर्दै आइरहेका छौँ काम वासनालाई भोग्दै आइरहेको छौँ तर कहिल्यै तृप्त हुन सकेन यो काम वासना र यो काम वासनाले हामीहरूलाई यो संसारमा पति पत्नी पुत्र पुत्रादि सम्पत्ति घर बार जुन मिथ्या कुराहरू जसको हाम्रो वास्तविक आत्मकल्याणमा कुनै सहायता छैन केवल संसारको भ्रम र केवल संसारको मोह माया मात्रै हो हाम्रो आत्मालाई संसारमै बाँधेर राख्ने चिजहरू हुन् हैन यस्ता कुराहरूमा हामी एउटै कुराले फसेका छौँ त्यो काम वासना सेक्स डिजायर त्यसकारणले सेक्स डिजायरलाई शत्रु सोच्नुहोस् मित्र नसोच्नुहोस् यसलाई मन नपराउनुहोस् यसलाई घृणा गर्नुहोस् जब पनि स्त्री पुरुष एकअर्कालाई प्रेम गरेको देख्नुहुन्छ तपाईँ थुक्नुहोस् थुक भनेर थुकेर हिँड्नुहोस् जब पनि तपाईँ हामी बाटोमा हिँड्दाखेरि कोही केटाकेटी एकअर्कासँग माया प्रेमको कुराकानी गरेर बसिरहे उनीहरूको अगाडि नथुक्नुहोस् तर तपाईँ थुक्नुहोस् थुक भनेर थुकेर हिँड्नुहोस् जब पनि तपाईँ यस्तो सिनेमा देख्नुहुन्छ जहाँ स्त्री पुरुषको काम वासनाको चर्चा परिचर्चा गरिएको हुन्छ देखाइएको हुन्छ थुक्नुहोस् हैन जब पनि काम वासनासँग सम्बन्धित सेक्स डिजायरसँग सम्बन्धित कुनै कुरा यदि तपाईँको आँखा अगाडि झल्किरहेको छ भने थुक्नुहोस् भित्रदेखिको थुक निकालेर थुक्नुहोस् यति थुक्नुहोस् यो शत्रु महाशत्रु म यो शत्रुलाई कसरी समाप्त पारौँ भनेर त्योसँग शत्रुताको व्यवहार गर्नुहोस् यहाँ भगवान कृष्णले त्यही भन्नुभयो जबसम्म तिमी थुक्दैनौ जबसम्म त्यो शत्रुलाई घृणा गर्दैनौ तबसम्म त्यो शत्रुले तिमीलाई के गरिरहन्छ हेर्नुहोस् जो तपाईँको शत्रु हो त्यो शत्रुलाई तपाईँले शत्रुताको व्यवहार गर्नुहोस् मित्रताको व्यवहार नगर्नुहोस् यदि शत्रुताको व्यवहार गर्नु त्योसँग कडा हुनुभयो त्योसँग तपाईँले लडाइँ गर्नुभयो त्यसलाई तपाईँले देख्ने बित्तिकै झम्टिनु भयो भनेदेखि त्यसपछि त्यो शत्रु तपाईँको अगाडि कहिले पनि आउँदैन र प्रत्येक दिन यो अभ्यास गर्नुहोस् जब पनि तपाईँलाई सेक्स डिजायरले सताउन थाल्छ भने शत्रुले मलाई सताउन थाल्यो यो शत्रु तुरुन्त भगवानको नाम जप्नुहोस् तुरुन्त भगवानसँग प्रे राधारानीसँग प्रार्थना गर्नुहोस् हे राधारानी मलाई यो शत्रुबाट बचाउनुहोस् मलाई भगवानको चरणमा प्रेम दिनुहोस् हे प्रभु भनेर प्रार्थना गर्नुहोस् हैन यो शत्रुसँग व्यवहार यसरी नै गर्नुहोस् नत्र भने यो शत्रुले सुख दिनेवाला छैन संसारमा कतिलाई रुवाइरहेको छ कतिलाई मारिरहेको छ कतिलाई नष्ट गरिरहेको छ कतिलाई 84 को चक्रमा घुमाइरहेको छ आफ्नो जो वास्तविक हो आफ्नो जोसँग आफ्नो वास्तविक सम्बन्ध छ उबाट टाढा राखिदिएको छ जो नक्कली हुन् जोसँग हाम्रो केही नाता छैन जो हाम्रो कोही पनि पर्दैन
यो संसारमा हाम्रो कोही पनि पर्दैन हैन, छोराछोरी पनि हाम्रो कोही पनि होइन, हाम्रो आफन्तहरू कोही पनि होइनन्, हाम्रो शरीरको होला, छालाको होला, हड्डीको होला, तर हाम्रो आत्माको कोही पनि होइन। हाम्रो त एक मात्रै राधारानी हो, एक मात्रै। यो कुरा हामीले भुलेका छौँ यति बेला। किनभने कामरूपी शत्रुले हामीहरूलाई बाँधेर राखेको छ। जो पराई हो तिनीहरूलाई हामी आफ्नो मान्छौँ, जो आफ्नो हो उसलाई हामी पराई मानिरहेछौँ। महाशत्रु हो यो काम। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।